टिम कम्बिनेसन हेर्दा चाहिँ अब भनौँ न वर्ल्ड कप क्वालिफायर्समा अब हामी जुन चाहिँ एउटा गोल लिएर आएको छौँ प्लेयरहरूको पर्सनल पर्फर्मेन्स र अहिलेसम्मको यो सबै तिनटै गेमको आधारमा चाहिँ हामी सक्षम छौँ जस्तो लाग्छ र आउने गेममा चाहिँ अब भनौँ न इट्स अप टु अस अब आउने गेमहरूमा चाहिँ हामी कसरी र कुन तरिकाले अब प्लान्सहरूको साथमा अगाडि बढ्छौँ र सबैको अल्टिमेट गोल चाहिँ नेपालले वर्ल्ड कप हुन्छ क्वार्टर एङ्गुलर सिरिज चाहिँ वर्ल्ड कप क्वालिफायर्सको लागि एकदम इम्पोर्टेन्ट थियो किनभने यसले चाहिँ प्लेयरहरूलाई चाहिँ उहाँहरूको पर्सनल पर्फर्मेन्सदेखि यो ग्राउन्ड कन्डिसन्सदेखि अब भनौँ न सबै कुराहरूमा चाहिँ एकदम प्रभावकारी भयो र अब भनौँ न जुन तरिकाले अब सबैजना बोलिङ अथवा ब्याटिङ अथवा फिल्डिङ सबै डिपार्टमेन्टमा स्लोली स्लोली ग्रो गरिरहेको छौँ र आउने गेमहरूको लागि चाहिँ अब भनौँ न यो एकदम राम्रो तयारी थियो हाम्रो टिम गेमको अनि त्यसले चाहिँ धेरै पोजिटिभ भनौँ न पोजिटिभ कुराहरू पनि निकाल्न सकिन्छ।